भुवनेश्वर भुसाल लाई सोध्छु पहिले। कोरोना अलिकति भयावह अवस्था सिर्जना भयो भन्ने किसिमको हामी सबैले सुन्ने गरेका छौँ आजभोलि होइन। सबैले त्यही नै भन्छन्, तर भन्छन् त्यो खासै आफूले त्यो डराएको जस्तो देखिँदैन। अब हामी विशेष गरी यो अहिले यो आइरहेको कोरोनाको पनि दोस्रो लहर भनिन्छ होइन, योबाट कसरी बच्ने? अब समस्या चाहिँ यहाँनिर कस्तो देखियो भनेपछि हामी पहिला कोरोना भयो, कोरोना आउँदैछ अथवा लकडाउन भयो भनेर अलिकति केही डराएको अवस्था थियो। त्यो बेलामा समस्या यति विकराल थिएन, यति जटिलता थिएन भने अहिले चाहिँ अवस्था विकराल भइरहेको छ। जस्तो हामीले हेऱ्यौँ मुम्बईतिरको भयो अथवा युकेतिरको खबरहरू सुन्यौँ भने अवस्था यस्तो छ कि पहिलाको भन्दा 8-10 गुणा चाहिँ यसको खतरनाक स्थितिमा छ भने हामी चाहिँ डर छैन भन्छौँ। जहिलेसम्म आफूलाई पर्दैन त्यो बेलासम्म चाहिँ यो कोरोना होइन, यो फाल्तुको कुरा गरिरहेछन्, त्यत्तिकै छ, कोरोना कोही पनि छैन भन्ने खालको अब धेरैजनाको कुराहरू सुनिरहेको छ। यसबाट हामी साँच्चीकै अहिले चाहिँ सिरियस रूपमा चाहिँ होसियार हुनै पर्ने देखिन्छ। डाक्टर रञ्जना घिमिरेलाई सोधेँ मैले, कोरोना जो अहिले हाम्रो दाङकै सिलसिलामा कुरा गरौँ, यहाँ पनि धेरैजना सङ्क्रमित भएका समाचारहरू आइसकेका छन्, कसरी बच्ने? यसको लागि चाहिँ बस्ने उपायहरू त अपनाउनै पर्छ होइन। मेन त भिडभाडमा जानु नै भएन, भिडभाड गर्नु पनि भएन। सेनिटाइजर मास्कहरूको प्रपर युज गर्नु पर्यो, प्रयोग गर्नु पर्यो राम्रोसँग। अनि सामाजिक दूरी, व्यक्ति बिचको दूरी चाहिँ बनाएर कामहरू केही गर्नु पर्यो भने पनि गर्ने। अनि जथाभावी नहिँड्ने, हिँडडुल घटाउनु पर्यो, सेल्फ लकडाउनमा बस्नु पर्यो मान्छेहरू। जस्तो यहाँलाई के लाग्छ, यो एकदमै डराउनै पर्ने खतरनाकै रोग हो कि सामान्य रोग? खतरनाक रोग नै हो। कतिजना मान्छेको देश भइरहेछ। हाम्रै छिमेकी देशमा पनि अहिले हेर्न सक्छौँ कस्तो भयावह स्थिति सिर्जना भएको छ त्यहाँ। यता नेपालमा पनि अब त्यस्तो अवस्था नआउला भन्न सकिँदैन। त्यही भएर हामीले तयारी चाहिँ राम्रोसँग गर्नुपर्छ र सबै मानिसहरू चाहिँ सचेत भएर बस्नुपर्ने आवश्यकता देखिरहेको छ यहाँ पनि। अनि यहाँ अझै पुगिरहेको छैन, यहाँको व्यवस्थापन अझै राम्रोसँग पुगिरहेको छैन। भ्याक्सिनेसन पनि त्यति राम्रोसँग भइरहेको छैन। भ्याक्सिनेसन पनि राम्रोसँग सबै लगाउनुपर्छ, डराउनु हुँदैन। भ्याक्सिन लगाउँदाखेरि पनि भ्याक्सिन लगाएको राम्रो हो। यसले चाहिँ त्यस्तो सिभियर फर्म आउन दिँदैन कि लगायो भने चाहिँ। त्यही भएर भ्याक्सिनले यस्तो गर्छ उस्तो गर्छ भन्नुभन्दा पनि भ्याक्सिन लगाएको चाहिँ राम्रो हो। जस्तो भुसालजी, यो कोरोनाबाट होइन सामान्य हो, रुगाखोकी जस्तै हो, डराउनु पर्दैन भन्नेको जनमास पनि धेरै छ कि, त्यस्तो हो? त्यस्तो भन्नेको जनमास एकदमै धेरै भेट्टाएको छु मैले, तर वास्तविकता चाहिँ त्यो होइन। अहिले पहिलाको कोरोनामा चाहिँ हामीले जो फर्स्ट वेभ भन्छ होइन, त्यसमा चाहिँ केही मात्रामा हामीले अब बच्ने उपायहरू केही अपनाएका थियौँ। अब सरकारको तर्फबाट सकारात्मक कुराहरू आइरहेको थियो, लकडाउन भएको थियो, एक अर्काको व्यक्तिगत दूरीहरू चाहिँ कायम गर्नुपर्छ भनेर धेरै रेडियो माध्यमबाट भयो अथवा पत्रिकाको माध्यमबाट चाहिँ त्यसको प्रसार व्यापक भएको थियो भने अहिले चाहिँ त्यो पूर्ण रूपमा शून्य जस्तै छ। कसैलाई पनि त्यसको खासै मतलब पनि छैन। यसबाट चाहिँ परिस्थिति कस्तो देखिन्छ भने हामीले पहिला जस्तो इटलीको कुराहरू सुन्यौँ, अहिले आएर अब हाम्रो छिमेकी देशको अवस्थाहरू बुझ्दै गयौँ, सुन्दै गयौँ भने जहिले आफूलाई पर्छ जुन दिन मृत्यु शय्यामा चाहिँ स्वाँ गरेर फोक्सोको समस्या लिएर अथवा ब्रेनको समस्या लिएर कोरोनाकै कारण उफ्रिरहेको बेलामा मात्रै ओहो कोरोना साँच्चैकै भयावह स्थिति रहेछ भनेर मान्छे डराउनु पर्ने स्थिति आउनबाट बचाउनलाई अहिले नै हामी सतर्क हुनु जरुरी नै छ। जस्तो यो कोरोना विशेष गरी अब अहिले धेरै मान्छेमा सरेको, धेरै मान्छे सङ्क्रमित भएको हामीले सुन्ने गरेका छौँ। यो अलिकति कसरी सर्छ, कसरी सर्दैन, के गर्ने? जस्तो अघि हाम्रो डाक्टर साहबले भन्नुभयो भ्याक्सिनेसन कुरा होइन, जो खोप लगाउने कुराहरू छ हामीलाई अहिले अति जरुरी छ कि। अब हामी त अरूसँग डिपेन्ड छौँ, कि त चाइनाले सहयोग दिनु पर्यो, कि त इन्डियाले सहयोग दिनु पर्यो, कि त अरू देशले सहयोग दिनु पर्यो। ती भ्याक्सिनका कुराहरू हामीले गर्नु पर्यो, सतर्कता अपनाउनु पर्यो, व्यक्तिको दूरीहरू कायम राखिराख्नु पर्यो, सेनिटाइजर प्रयोग गर्नु पर्यो। कहीँ पनि हामी गयौँ केही पनि छोयौँ भने तत्कालै
साबुन पानीले हात धुने अथवा सेनिटाइजर प्रयोग गर्ने, आफूलाई चाहिँ बचाउने कसरी जसरी हुन्छ आफू चाहिँ सुरक्षित बस्नु पर्यो। जो पायो त्यो मान्छेलाई छुनु भएन। अब बजारमा किनमेल गर्न जाने बेलामा पनि अब मैले आज एकजनाले भनेको सुनेको थिएँ, एकजना किन्न आएको हुन्छ, 10 जना चाहिँ सँगै लाइन लागेर आउँछ। अब हामीले त्यसलाई कसरी चाहिँ कन्ट्रोल गर्न सक्छौँ त? न त सरकारबाट कुनै तयारी छ, न हामी आफै पर्सनल्ली कुनै तयारी गरिरहेछौँ। यो त एउटा भयावह स्थिति नै हो नि। जस्तो रञ्जनाजी, यो कोरोनाको विशेष गरी अब कसलाई लाग्यो कसलाई लागेन, रुगा लाग्यो हो कि टाइफाइड भयो कि होइन, कसरी थाहा पाउने? कोरोनाको लक्षण के हुन्छ? कोरोनाको लक्षणहरू प्रायः जस्तो त रुगाखोकीसँग पनि मिल्दोजुल्दो लक्षण नै हुन्छ त्यसको होइन। फ्लूसँग फर्स्टमा पहिला त त्यो यदि सङ्क्रमित भयो भने यसको अहिले आएको भेरिएन्टको चाहिँ एकदम धेरै संक्रमण हुने चाहिँ एकदम धेरै छ होइन। त्यसको पावरफुल भएर आएको छ कोरोना, पहिलाभन्दा चाहिँ म्युटेसन भन्छ, नयाँ भेरिएन्ट भएर आएको छ, त्यो एकदमै संक्रामक छ। अनि संक्रमण भएर लक्षण देखिनुमा चाहिँ 2 देखि 14 दिनभित्रमा चाहिँ मान्छेलाई चाहिँ देखिन्छ सिम्टम्सहरू, लक्षणहरू। त्यसमा चाहिँ रुगाखोकीको लक्षणहरू हुन्छ नि, त्यो भाइरल भएको बेला टाउको दुख्ने, अनि जिउ गलेको हुने, ज्वरो आउने, त्यस्तो लक्षण देखिन्छ। अनि साथसाथै कोरोनाको सिम्टम्सहरू चाहिँ स्मेल र टेस्टमा पनि लस हुन्छ क्या, लस अफ टेस्ट एन्ड स्मेल भनेर भन्छ। बास्न नथपाउने, स्वाद नथपाउने, त्यस्तो। तर यो दोस्रो लहर जो आएको छ नि, यसमा चाहिँ तिनी कुराहरू पनि छैन के। 81 अब मान्छे बिरामी भयो, उसलाई चाहिँ निमोनिया देखिएको जस्तो भयो, हस्पिटल जाने बेलामा अब PCR टेस्ट गर्दा उसलाई चाहिँ पोजिटिभ देखिएको छ। उसलाई चाहिँ अब समस्या चाहिँ यहाँनिर आउँछ। र फर्स्ट वेभ भनेर जो डाक्टर साहबले भन्नुभयो, अब त्यो बेलाको अवस्थामा चाहिँ अब हामीलाई चाहिँ टेस्ट लस हुने अथवा जो टेस्ट नथाहा पाउने, खानाको स्वादहरू नथाहा पाउने, गन्धहरू नथाहा पाउने थियो भने अहिले चाहिँ ती चिजहरू चाहिँ जस्तो म्युटेट हुन्छ नि, ती चिजहरू हटेर परिमार्जित भए जसरी आएको छ, जसलाई चाहिँ हामीले चाहिँ अब सुरुमा चाहिँ यसलाई कोरोना भइहालेछ कि भनेर चाहिँ सोच्नै सक्दैनौँ। जब ऊ चाहिँ जटिल अवस्थामा पुग्छ र PCR टेस्ट गर्ने बेलामा मात्रै त्यो थाहा हुन्छ कि यसलाई कोरोना भएछ, अब चाहिँ कसरी बचाउने भन्ने हामीलाई चाहिँ अर्को समस्या चाहिँ त्यहाँनिर सिर्जना हुन आउँछ। जस्तो यहाँले दोस्रो लहर भन्नुभयो, यो दोस्रो लहरमा त्यो कोरोनाको किटाणु अझै बढी शक्तिशाली, अझै बढी बलियो भएर आएको हो। कोरोनाको विषाणुहरू होइन, कोरोनाको विषाणुहरूले चाहिँ कयौँ चिजहरूलाई चाहिँ पचाएर आएको छ क्या। त्योसँग हामीले चाहिँ त्यसलाई हाम्रो शरीरसँगको रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ जो विकास थियो, अब त्यसलाई पनि उसले चाहिँ पचाएर हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई पनि जित्ने गरी जो आयो नयाँ रूपमा चाहिँ त्यो पैदा भयो, त्यो चाहिँ अब सेकेन्ड वेभ भन्यो, दोस्रो लहर भन्ने जो भनिन्छ त्यो चाहिँ आइरहेको छ। जस्तो हामी सामान्य मान्छेलाई मलाई कोरोना भयो कि रुगाखोकी लाग्यो भने कसरी थाहा पाउने? त्यो थाहा पाउनको लागि त PCR टेस्ट नै गर्नु पर्यो। अब सामान्य हामी यत्तिकै हेरेर यो कोरोना छ छैन भनेर भन्न चाहिँ सकिँदैन। ल्याबको रिपोर्टहरू चाहियो, ल्याबले टेस्ट गरेर त्यसपछि बल्ल यो कोरोना हो कि होइन वास्तविकता भनेर चाहिँ थाहा हुन्छ। अब धेरैले भन्छन् नि रुगाखोकी नै हो कोरोना भने, रुगाखोकी अलि जटिल अवस्था हो, खासमा रुगाखोकी नै हो, त्यही हो त? रुगाखोकी भनेको सामान्य मौसम परिवर्तन हुने बेला हुने चिजहरू हुन्। हाम्रो शरीरलाई चाहिँ अब त्यो एउटा मौसमबाट अर्को मौसममा जस्तो अब के भनौँ सर्भाइभ हुने भनौँ होइन, अब त्यसमा चाहिँ एउटा मौसमबाट अर्को मौसममा जाने बेलामा चाहिँ आफूलाई सजिलैसँग ढाल्न सक्ने अवस्थाको विकास गर्नको लागि सामान्य रुगाखोकी, सामान्य ज्वरो आउने हो भने कोरोना चाहिँ त्यो होइन। त्योभन्दा चाहिँ 50-100 गुणा नै जटिलता निम्त्याउने चिज हो। त्यसको विषाणुहरू चाहिँ अति खतरनाक छ। हाम्रो फोक्सोमा गएर एकचोटि आक्रमण गरिसक्यो भने लगभग जिन्दगीभरि नै फोक्सोको तल्लो भागमा चाहिँ गएर बसिराख्ने अवस्था पनि आउँछ। जस्तो डाक्टर रञ्जनाजी, यो एकदम खतरनाक छ, जटिल छ भन्नुभयो। कोरोना लाग्यो भने के हुन्छ? यहाँ के भन्नु भएको छ? हामीलाई कोरोना लागिहाल्यो भने त्यसले हामीलाई के क्षति गर्छ, के असर गर्छ, के हुन्छ? कोरोना लागिहाल्यो भने चाहिँ खास गरी अब त्यही रुगाखोकीको जस्तो सिम्टम्सहरू त देखाउँछ नै होइन। त्यसको साथसाथै चाहिँ हाम्रो फोक्सोमा गएर फोक्सोभित्र इन्फिल्ट्रेसन गर्छ क्या त्यो भाइरसको त्यो विषाणुहरूले।
अनि त्यहाँनिर चाहिँ निमोनियाको सिम्टम चाहिँ डेभलप गर्छ, निमोनिया डेभलप गर्छ होइन। त्यसपछि श्वास प्रश्वासमा गाह्रो हुने त्यस्तो देखिरहेको छ। पहिलाको स्ट्रेनले त्यस्तो सिम्टम्सहरू देखाउँथ्यो होइन, तर अहिले चाहिँ झन् जटिल भएर निस्किरहेको छ। ब्रेनमा, हार्टमा, मुटुमा, दिमागमासम्म पनि असर पुऱ्याएको देखिरहेको छ। त्यसरी मान्छेको डेथहरू भएको देखिरहेको छ। हाम्रो दाको कन्टेस्टमा पनि कति धेरैजनाको अहिलेसम्म मृत्यु भइसकेको छ कोरोनाले। त्यही भएर साधारण रूपले चाहिँ यसलाई लिनु हुँदैन। जस्तो यो जोखिम पनि जोखिम त सबैलाई भयो, तर अलिक बढी जोखिम कसलाई हुन्छ? बढी जोखिम त अब खास गरी इम्युनिटी हुन्छ नि, त्यो रोगसँग लड्ने शक्ति कम भएको मान्छेहरूलाई जोखिम धेरै हुने हो होइन। यो रोगले पहिला पनि त धेरै जस्तो दीर्घकालीन रोगीहरू, त्यही अब प्रेसर सुगरहरू भएको पेसेन्टहरूमा चाहिँ धेरै देखिन्थ्यो होइन। अनि अलिकति सिभियर फर्ममा जान्थ्यो। अनि बच्चाहरू अनि यङ पपुलेसनमा चाहिँ वयस्क मान्छेहरूमा चाहिँ त्यति धेरै घातक देखिरहेको थिएन। तर अहिलेको नयाँ भेरिएन्टले चाहिँ यङ पपुलेसन पनि भनिरहेको छैन, बच्चा भनिरहेको पनि छैन, सबैलाई नै इक्वली नै इफेक्ट गरिरहेको छ। अहिले सबैलाई नै संक्रमण गरिरहेको छ र जटिलता पनि निम्त्याइरहेको छ। त्यही भएर म हाम्रो भुषाल सरसँग कुराकानी गरेँ। जस्तो यो रोगसँग लड्ने क्षमता बढी भयो भने कोरोना अलिक सम्भावना लाग्ने कम अथवा त्यसलाई पचाउन सक्ने भयो। यो पनि जस्तो मान्छेहरू, बच्चा होइन अथवा वयस्क वृद्ध अलिक जोखिममा को छ? अहिलेको अवस्थामा चाहिँ जोखिममा सबैजना बराबरै छ। अब जस्तो कुनै दीर्घ रोगीहरूलाई त यति नै अब कुनै पनि अवस्थामा चाहिँ सधैँभरि हामीले खतराको स्थितिमै राख्छौँ भने अहिलेको जो दोस्रो लहरको कोरोना छ त्यो सबैजनाको लागि यति भयावह छ। चाहे बच्चा भए पनि उसलाई सर्भाइभ गर्न गाह्रो छ, बाँच्न एकदमै गाह्रो छ। अनि अब यङ पपुलेसनहरूमा पनि हामीले धेरै देखेका छौँ। दाङमा पनि 5-7 जनाको यङको मृत्यु भइसक्यो भने 3-4 जना बच्चाहरूको मृत्यु भइसकेको छ। अब 500 भन्दा बढीको अब यहाँ सङ्क्रमितहरू छन् अहिले। अब हामीलाई चाहिँ यही अवस्था यदि आउँदै गऱ्यो भने हामीलाई 2 हप्तादेखि 1 महिनामा हाम्रो अस्पतालहरूमा बेड उपलब्ध हुनेवाला छैन, हामीलाई उपचार गर्ने कहाँ अक्सिजन उपलब्ध हुनेवाला छैन। अनि त्यति मात्रै नभएर डक्टरहरू, उसको स्याहार गर्ने डक्टरहरू पनि हाम्रो उपलब्ध हुनेवाला छैन। त्यो परिस्थिति हामीसँग लगभग नजिकै अवस्थामा आइसकेको छ। त्यो भएर अहिले चाहिँ हामी को खतराको बिन्दुमा छ को छैन भनेर हेर्नै नमिल्ने परिस्थिति छ। कसैलाई अब सानै बच्चालाई पनि अब ब्रेन हेमरेज भएर गइरहेको छ कोरोनाकै कारण। कसैलाई अब सानै बच्चालाई छ अब यङ पिपुलहरूमा चाहिँ जस्तो अब यङ जेनेरेसन होइन, वयस्कहरूमा अब मुटुको समस्या देखिएर गइरहेको छ। त्यो सरसर्ती हेर्ने बेलामा अब 22 वर्ष 25 वर्षको छ, उसलाई चेक गर्ने बेलामा सुगर देखियो। अनि के छ त भने पिसिआर टेस्ट गर्दा पिसिआर पोजिटिभ छ। अहिले आएर चाहिँ अब सुगरको लेभल बढेको छ, ब्लड प्रेसरको लेभल बढेको छ, मुटुको समस्या देखिएको छ, दिमागको समस्या देखिएको छ। सबै चिजहरू चाहिँ अहिले दोस्रो लहरले चाहिँ हामीलाई चाहिँ परिस्थिति यही हो, यसरी नै कन्ट्रोल हुन्छ भनेर छुट्याउनै गाह्रो पार्ने भइसकेको छ। त्यो भएर सबैभन्दा उत्तम उपाय भनेको एक आपसमा दूरी कायम गरेर बस्ने, सकेसम्म घरदेखि बाहिर ननिस्किने, मास्क र सेनिटाइजरको प्रयोग अनिवार्य कुनै पनि अवस्थामा गरिराख्ने। जस्तो एक्लै भएको अवस्थामा त आवश्यक परेन भने घरबाट बाहिर निस्कियो कि मास्क प्रयोग गर्ने, सेनिटाइजर बेला बेलामा प्रयोग गरिराख्ने, सकिन्छ साबुन पानीले हात धुने, नाक, आँखा, मुख जस्तो अङ्गहरूमा हामीले कन्याउनु पर्यो कुनै पनि अवस्थामा। अब त्यो चिलाउँछ नि, अब त्यो छुनु पर्यो, छुनै पर्ने अवस्था आयो भने पहिला चाहिँ कि त सेनिटाइजर प्रयोग गर्ने कि साबुन पानीले हात धोएर मात्रै छुने गऱ्यो भने धेरै मात्रामा चाहिँ बच्न सकिन्छ। कता कति के पनि सुनिन्छ भने फल्लोलाई चाहिँ कोरोना सङ्क्रमण भएको रहेछ, मृगौलाई ड्यामेज गरे भन्ने जस्तो एक खालको कुरा सुनिन्छ। यसो मृगौलाई पनि ड्यामेज गर्न सक्ने हुन्छ कोरोना? मृगौलाकै विषयमा त अझै त्यति धेरै कुराहरू बाहिर आइसकेको छैन। जस्तो अब मुटुको समस्या, दिमागको समस्या, सुगरको समस्या अनि ब्लड प्रेसरको समस्या चाहिँ बाहिर धेरै आइसकेको छ। जस्तो मैले बुझ्न खोजेको के भने कोही मान्छेलाई सङ्क्रमण भयो भने चाहिँ एकदमै धेरै नै थलाइहाल्छ, कसैको मृत्यु भइहाल्छ होइन, कसैलाई सामान्य हल्का फुल्का रुगाखोकी लाग्दा जस्तो गरेर ठिक भइहाल्छ। यी विविध देखिन्छ नि फरक। यो फरक किन आउँछ? पहिलो अवस्थामा चाहिँ हाम्रो
रोग प्रतिरोधात्मक शक्ति चाहिँ जसको एकदमै बलियो छ उसले चाहिँ अलिकति पचाउन सक्ने मात्रै हो। तर त्यो चाहिँ पहिलोको अवस्थामा थियो, अहिले चाहिँ त्यो भन्न सकिँदैन। रोग प्रतिरोधात्मक क्षमता चाहिँ अब वयस्कहरूमा एकदमै राम्रो हुन्छ नि प्रायः जसो। अब त्यसमा समेत यस्तो देखिएको छ कि तिनीहरूकै मृत्यु चाहिँ अहिले 20 देखि 25% इन्डियाको आँकडा नयाँ हेर्ने बेलामा भइरहेको छ। भनेपछि त्यस्तै अब बुढापाकाहरूको मृत्यु झन् कति धेरै छ, बच्चाहरूको त्यस्तै छ। त्यो भएर अब त्यसलाई चाहिँ कसरी हेर्ने, हाम्रो अब सबै परिस्थिति अनुसार नै अहिले हेर्नुपर्ने छ। म हाम्रो डाक्टर रञ्जना घिमिरेतिर लागेँ। जस्तो हाम्रो भुवनेश्वर सरले भन्नुभयो अब अलिकति रोग प्रतिरोधी क्षमता बढी भयो भने, राम्रो भयो भने त्यसले चाहिँ केही हरेक रोगसँग लड्न सक्छ होइन। अब रोग प्रतिरोधात्मक क्षमता कसरी बढाउने हामीले, यो जरुरी देख्यो नि त बढाउने त कसरी, के गर्यो भने हाम्रो रोगसँग लड्ने क्षमता बढ्छ? अब पहिला त आफ्नो डेली एक्टिभिटिजहरू एक्सर्साइजहरू गरिराख्नु पर्यो, स्वस्थ डाइटहरू खाइराख्नु पर्यो, न्युट्रिसन भएको डाइटहरू खानु पर्यो होइन। अनि त्यही एक्सर्साइजहरू गर्ने, योगाहरू गरेर आफूलाई स्वस्थ राख्न कोसिस गर्ने। साथसाथै अरू केही सप्लिमेन्ट्सहरू छ भने भिटामिन सीहरू अनि कागतीमा पाइन्छ नि त, साइट्रस फुडहरूमा, अमिलो फ्रुट्सहरूमा पाइन्छ। त्यो भिटामिन सीहरूको इन्टेकहरू गरिराख्ने, त्यस्तो गर्दाखेरि अनि अरू आयुर्वेदिक कुराहरूको सेवन गर्दाखेरि पनि इम्युनिटी बढाउन सकिन्छ लङ टर्ममा। जस्तो तुलनात्मक हिसाबमा इम्युनिटी पावर चाहिँ उमेरको हिसाबले भन्न खोजेँ मैले, कुन उमेरको अलिक बढी अथवा कुन उमेरको अलिक कम भन्ने जस्तो हुन्छ, के हुन्छ त्यस्तो? उमेरको हिसाबले भन्नुपर्दा अब बच्चाहरूमा अलिकति धेरै मानिन्छ, धेरै सानो बच्चा होइन, जो टिन एजदेखि होइन 12-13 वर्षको उमेरदेखि अलिकति इम्युनिटी पावर, त्यो रोग प्रतिरोधात्मक क्षमता चाहिँ अलिकति धेरै हुन्छ भने वयस्कमा त्योभन्दा अझ धेरै मानिन्छ। अनि अब ओल्ड जेनेरेसन, हाम्रो सिनियर सिटिजनहरू हुनुभयो, त्यो बुढापाकाहरूमा चाहिँ त्यो क्षमता चाहिँ अलिक कम मानिन्छ। जस्तो उहाँहरूलाई प्रायः अब सुगरको समस्या हुन्छ, ब्लड प्रेसरको समस्या हुन्छ, ती समस्याहरू इम्युनिटी पावरको कारण पनि हुन्छ भने एउटा जेनेटिक कुराहरू पनि हुन्छ। उहाँहरूलाई झन् हामीले रोग प्रतिरोधात्मकको हिसाबले अलिकति कमजोर अवस्थामा मान्न सक्छौँ भने अब यङमा अथवा बच्चामा अलिकति तुलनात्मक धेरै मानिन्छ। अब यहाँ त डाक्टर पनि हुनुभयो, सरसर्ती अब दाङको कन्डिसन पनि धेरै रहनु भएको छ होइन। हाम्रो अवस्था यो, अब दाङको जुन अवस्था छ, अब हामी कोरोनाबाट सुरक्षित रहनको लागि के गर्नु पर्यो हामीले? अब भन्नाले बन्दै गर्ने अवस्था आइसक्यो हो कि अथवा कसरी जाँदाखेरि ठिक होला तपाईँको विचारमा? अब मेरो आफ्नो पर्सनल विचारमा चाहिँ व्यक्तिगत मैले विचार राख्दाखेरि चाहिँ मैले के भन्छु भने अब सकिन्छ भने चाहिँ एकदमै व्यक्तिको दूरी चाहिँ कायम राखेर काम गरौँ। अझै पनि हामीलाई अझ त्यो चिजहरू चाहिँ बाँकी छ के। अब एक आपसमा चाहिँ दूरी कायम राख्यो भने आफू चाहिँ सङ्क्रमित हुँदैन। अब त्यो यदि गर्न सकेन भनेको मानेन, जस्तो मैले अघि भने यो चाहिँ सामान्य रुगाखोकी हो, यो केही पनि छैन, कोरोना केही पनि होइन भन्ने खालको जो जनमानसको कुराहरू आइरहेको छ, यो अवस्था यस्तै रहिराख्यो भने लकडाउन गर्न अति जरुरी पनि छ। अब रह्यो कति कुराहरूमा अब व्यवसायहरू धराशायी हुन्छ, हामी आफू रहे पो व्यवसायहरू फेरि हामी गर्न सक्छौँ। हामी आफै रहेनौँ भने त व्यवसायहरूको त्यसै पनि धराशायी त हुन्छ नै। जब सबैजना रोगले आत्तिएर हस्पिटलमा बेड भएन भने त कसरी त्यसको समस्याको समाधान गर्न सकिन्छ? जस्तो डाक्टर रञ्जनाजी, यहाँले चाहिँ अब हाम्रो दाङको कुरा गर्दाखेरि होइन, अब हस्पिटलमा आउँदा अथवा कोही कुनै ठाउँमा जाँदा, कोही सार्वजनिक स्थलमा जाँदा कतिको सचेत भएको पाउनु भएको छ? जनताहरू कतिको सचेत छन्, कोरोनाबाट बच्नुपर्छ भनेर कतिको ध्यान दिएको यहाँले पाउनु भएको छ? कस्तो महसुस गर्नुभएको छ? यहाँको मानिसहरू जे सचेत चाहिँ छन्, लोकल लेभलमा यता हेर्ने हो भने चाहिँ सचेत चाहिँ छन् होइन। तर जति हुन जुन लेभलको चाहिँ तिनीहरूले प्रिभेन्सन को मेथडहरू अपनाउन पर्ने त्यो लेभलमा अझै पुगेको छैन। अझै पनि कसैले मास्कहरू लगाइरहेको देख्दैन मैले होइन, भिड गरेको देखिरहेको हुन्छु बजारहरूमा पनि, दोकानहरूमा पनि। अनि अफिसहरूमा गयो लामो लाइन घुइँचो हुन्छ मान्छेहरूको, त्यस्तो गरेर त कहाँ सम्भव? त्यस्तो गरेर त त्यही फेरि भारतको जस्तै कन्डिसन यहाँ आउन बेड छैन क्या। के छ, के लाग्छ यहाँलाई? अब दाङमा अहिलेको यो बिरामीको सङ्ख्या हेर्दाखेरि, दाङको सबैको गतिविधि हेर्दाखेरि लकडाउन आवश्यक हो कि अब यसै पनि चल्छ? मान्छे सचेत भएर
प्रिभेन्सनहरू गर्दै हिँड्यो भने चाहिँ त्यस्तो लकडाउनै गर्नुपर्ने अवस्था नआउला होइन। तर त्यही अझै यस्तो मान्छेहरू नस्तो नबुझेको कन्डिसनमा चाहिँ प्रशासनबाट नै लकडाउन गर्नुपर्ने आवश्यक पनि आउन सक्छ। त्यो अब बिस्तारै हेर्दै अघि बढ्नुपर्छ राम्रोसँग। भुषालजी जस्तो अलिकति खोपको कुरा गरौँ, खोप आयो होइन, धेरैले खोप लगाए पनि, मैले पनि लगाइसकेको छु होइन। यो खोपको विभिन्न किसिमको कुराहरू आयो। यो कतिपयले यो खोप बेकार हो भन्ने कुरा पनि गरे होइन, कतिपयले यो खोप राम्रो हो लाउनु पर्छ भन्ने पनि एक किसिमको जन्मास पाइन्छ। तर पहिले चाहिँ होइन लाउनु पर्दैन भन्नेहरूलाई पनि अहिले चाहिँ ओहो लगाए हुने रहेछ कि फेरि कोरोना यसरी आयो आउने अब सकियो भन्ने जस्तो लाग्थ्यो नि त। त्यसकारण खोपको महत्त्व के छ? ठिक छ, खोपको महत्त्व खोप अनिवार्य छ, एकदमै अनिवार्य चिज हो। अहिलेको अवस्थामा चाहिँ खोपले हामीलाई चाहिँ दुईवटा कुराबाट बचाउँछ। एउटा चाहिँ आफू सुरक्षित भयो भने अर्कालाई सार्ने जो पर्सेन्टेज छ, जो सार्ने क्षमता छ त्यसको पनि ह्रास गराइदिन्छ। अनि अर्को जस्तो अब कसैलाई कोरोना लागिहाल्यो, दोस्रो लहरको यो जो कोरोना छ त्यो एकजनालाई लागिसकेको मान्छेलाई पनि लाग्न सक्छ, खोप लगाएको मान्छेलाई पनि लाग्न सक्छ। तर उसले सार्ने क्षमता चाहिँ कम हुन्छ खोप लगाइसकेको मान्छेलाई। अनि त्यसको साथसाथै ऊ चाहिँ मेडिकल इमर्जेन्सी भन्छ कि, जस्तो अब फोक्सोको समस्या आएर अथवा भएर हस्पिटलमा भर्नै हुनुपर्ने कन्डिसन चाहिँ आउँदैन, त्यसबाट चाहिँ बचाउने हो खोपले। यसको मतलब के भयो भने खोप अनिवार्य छ, लगाउनै पर्छ। सबैजनालाई बचाउनु छ भने खोप अनिवार्य सरकारले चाहिँ उपलब्ध गराउनुपर्छ सबैजनालाई। अब जुन जुन उमेरलाई चाहिँ अब रिसर्चहरू गरेको छैन उनीहरूलाई बाहेक सबैलाई चाहिँ लगाउन अति जरुरी छ। यसरी बुझौँ, खोप यदि दुईटै खोप लगाइसकेपछि मान्छे चाहिँ मृत्युबाट, कोरोनाको मृत्युबाट चाहिँ सुरक्षित हुन्छ 100% एकदमै सुरक्षित हुन्छ। एउटा खोप लगाएको हुन्छ भन्दा यो एउटा खोपबाट चाहिँ हामीलाई बुस्टर डोज पुगेको हुँदैन, त्यसबाट चाहिँ भन्न सकिँदैन 70% चाहिँ सुरक्षित राख्छ भन्ने छ भने दुईटै खोप लगायो भने ऊ चाहिँ मृत्युको मुखमा चाहिँ जाँदैन, अथवा उसलाई चाहिँ भेन्टिलेटरमा राख्नुपर्ने अथवा अक्सिजन दिएर राख्नुपर्ने कन्डिसनमा चाहिँ जाँदैन। तर जसले खोप लगाएको छ उसले अर्कालाई चाहिँ सार्न चाहिँ सक्छ। त्यो आफूले पनि लिन पनि सक्छ, अर्कालाई सार्न पनि सक्छ। त्यो प्रतिशतको हिसाबले उसको जो क्षमता छ त्यो क्षमतालाई चाहिँ थोरै मात्रामा कम चाहिँ गरिदिन्छ। हामी कार्यक्रमको करिब करिब अन्ततिर पनि आउन थालिसकेका छौँ। म हाम्रो रञ्जनाजीसँग अब लास्टतिर आइपुगेका छौँ। अब रेडियो सुन्ने आम श्रोताहरूलाई आज हामीले कोरोनाको बारेमा कुराकानी गरिरहेका छौँ र दाङको अवस्था लगभग भयावह भइसकेको छ। अब यही हिसाबमा जाने हो भने र यसलाई अलिकति कन्ट्रोल नगर्ने हो भने भोलिको दिनमा के हुन्छ कसैले अनुमान गर्न सक्ने अवस्था छैन। तपाईँ एउटा डाक्टर भएको नाताले चाहिँ आम जनतालाई जो रेडियो सुन्नु भएको छ उहाँलाई के भन्नुहुन्छ? कोरोना चाहिँ साँच्चीकै नै एकदम खतरा रोग हो होइन। त्यसलाई हेलचेक्राइ कति पनि नगरौँ हामीहरूले। सबै मास्कहरू लाउने, त्यो हात सरसफाइ गर्ने, साबुन पानीले हात धुने त्यस्तो बानी रेगुलर बसालौँ होइन। अहिले बाँचे पो पछिको भविष्य राम्रो हुन्छ सबैजनाको। अनि प्रशासनतिर पनि म के भन्न चाहन्छु भनेपछि निगरानी राम्रोसँग गरौँ, भिडभाडहरू त्यस्तो पब्लिकमा त्यस्तो भिडभाडहरू गर्न नदेऊ। अनि बसहरू तिनीहरूको ट्राभलहरूको कुरा पनि राम्रोसँग हेरौँ र आवश्यक परे लकडाउनहरूको व्यवस्था पनि गर्दा हुन्छ प्रशासन लेभलबाट पनि। आम जनताहरू पनि एकदम सचेत भएर बस्नु पर्यो। आवश्यक काममा मात्रै बाहिर निस्किने, नत्र निस्किनु पर्ने के आवश्यक छ यत्तिकै होइन। त्यही सबै आफू पनि बचौँ अनि अरूलाई पनि बचाउँ, सबै मिलेर बाँचौँ। त्यसको लागि केयरफुल हुनु पर्यो सबजना। यहाँ के भन्नुहुन्छ अन्तमा हाम्रो चाहिँ रेडियो सुन्ने आम श्रोतालाई कोरोनाको बारेमा कसरी बच्ने के गर्ने? अन्त मैले आज कार्यक्रममा भन्नुपर्दा हामीले आफ्नो सेनिटाइजर युज गर्ने बानी एकदमै बसालौँ, मास्क कुनै पनि बेलामा नछोडौँ, एक्लै भएको अवस्था बाहेक। एक्लै भएको बेलामा त अब त्यति आवश्यक परेन। सधैँभरि आफूलाई कसरी हुन्छ बचाउनेतिर लाग्नुहोस्। हेरचेक्राइ गरेर यो सामान्य रुगा खोकी हो भनेर अब आफू त आफू असुरक्षित हुनुहुन्छ, अरूलाई पनि असुरक्षित गर्ने काम चाहिँ नगर्नुहोस्। मेरो यो चाहिँ सबैजनालाई चाहिँ अनुरोध हो, आफू बच्नुहोस्, अरूलाई बचाउनुहोस्। केही लक्षणहरू आउने बित्तिकै आइसोलेसनमा बसौँ, अरूलाई सार्ने काम नगरौँ होइन। किनभने अरूलाई सारेपछि झन् अप्ठ्यारोमा परिन्छ क्या।
कमसेकम अरूले त हेरिरहेको हुन्छ नि त बाहिरबाट, अब परिवारको सबै फ्यामिलीलाई लाग्नु र एकजनालाई लाएर आइसोलेसनमा बस्नु त्यो धेरै फरक कुरा हो। एकजनालाई त सबैले स्याहार्न सक्छ, केयर पुर्याउन सक्छ होइन। केयरलेस चाहिँ कतिपय नगरौँ, सिम्टम्सहरू लक्षणहरू केही आएको छ भने आइसोलेसनमा बसौँ, अलि बाहिर कुनै ठाउँबाट भिडभाडबाट आएको छ भने क्वारेन्टाइनमा बसौँ, यस्तो बानी बसाल्नुपर्छ, रेगुलर बसाल्नुपर्छ। अब यो कोरोनाले हामीले कहिले छोडेर जाने यो थाहा छैन होइन। अब यस्तो बानी त हाम्रो डेली बेसिसमा हुनु पर्यो, सबै मान्छेलाई चाहिँ यो कुराको चाहिँ सचेतना हुनु पर्यो। यो बानीहरू चाहिँ हामीले अब सधैँभरिको लागि विकास गरौँ भन्दा पनि हुन्छ। जस्तो अब हात साबुन पानीले हात धुने, नाक मुख आँखा छुने बेलामा सधैँभरि अब सुरक्षित तरिकाले मेरो हात सुरक्षित छ, मेरो हातमा चाहिँ अब कुनै पनि भाइरसहरू अथवा फोहोरहरू छैन भनेर सुनिश्चित भएपछि मात्रै यी अङ्गहरूलाई चाहिँ छुने गऱ्यो भने बचाउन धेरै सजिलो हुन्छ। अब हामीलाई उसमा चाहिँ अब हस्पिटलमा गएर भर्ना भइराख्नु पर्ने अवस्था पनि आउँदैन। हामीले अब हाम्रो जीवनशैली नै परिवर्तन गर्नु पर्यो। एकदमै परिवर्तन गर्नै पर्यो। अरू यो अवस्था रह्यो भने चाहिँ अरू 3-4 वर्ष कोरोनाको सङ्कट चाहिँ अझै रहने अवस्था देखिएको छ। एउटा वेभ सकिएको छैन भन्छ, फेरि अर्को वेभ फेरि अब सुरु भइसक्यो भन्छ, तेस्रो म्युटेन्ट पनि आइसक्यो, आउँदैछ भन्ने खालको छ। अहिले दोस्रोमा त हामी यति खतरनाक स्थितिमा छ भने यदि तेस्रो आयो भने त सायद खोप लगाएकाहरूलाई पनि आइसोलेसनमै राखेर हामीले अगाडि काम गर्नुपर्ने कन्डिसन पनि आउन सक्छ। जस्तो यो यहाँले भन्नुभयो, म थपिहालेँ यसमा, जति पछि दोस्रो तेस्रो आउँछ जति पछि आउने उति भयानक खतरनाक हुने कीटाणु थियो। त्यसको विषाणुहरू चाहिँ त्यति चाहिँ हाम्रो शरीरलाई चाहिँ अझै बर्बाद गर्ने खालको भएर आइरहेको छ। जति अब वेभहरू भन्यो नि, चरणहरू पहिलो चरणमा चाहिँ अब सामान्य थियो भने दोस्रो चरणमा त्योभन्दा 8-10 गुणा बढेको छ। अब तेस्रो चरणमा आउँदै गरेको छ भने छ अथवा कहीँ देखिएको छ भने छ, त्यो चाहिँ सायद अझै 20-25 गुणा बढी भयानक होला। त्यसले गर्दाखेरि राम्रो रोग प्रतिरोधात्मक क्षमता भएको मान्छेहरूलाई चाहिँ पनि त्यसबाट चाहिँ बस्न एकदमै गाह्रो हुने अवस्था चाहिँ आउँछ। हवस् त, यहाँहरूले हामीलाई पनि समय दिनुभयो कार्यक्रमको लागि, यहाँहरूलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद हजुरले पनि हामीलाई स्टुडियोसम्म बोलाएर यी कुराहरू गर्न पाइयो, सबैजनालाई हामीले जानेका चिजहरू चाहिँ भन्न पाइयो। अब सुनेर पनि जसले अब यो रेडियो सुनेर आफूलाई चाहिँ ओहो नि यो साँच्चै भयावह स्थिति छ भनेर आफूलाई बचाउन सक्नुहोस्, त्यही नै छ।